विभागको फाइल खोल्दा जोसुकै घेराबन्दी र दबावको सामना गर्न तयार छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भ्रष्टाचार प्रकरणबारे प्रधानमन्त्री भन्छन् यो टेलर मात्रै हो, फिल्म अझै बाँकी छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिनमा कसैको दबावमा पर्दिन। नेकपा एमाले अध्यक्ष ओलीसँगको भेटपछि शरणार्थी प्रकरणमा प्रचण्ड भन्छन् यो टेलर मात्रै हो, जतिसुकै ठुलो धम्की र घेराबन्दीको सामना गरिनेछ, कसैको ललाई फकाइमा लाग्दिनौ। प्रधानमन्त्रीको व्यङ्ग्य। भुटानी शरणार्थी बनाएर बेच्नेहरू प्रचण्डको हालत हेर त भन्थे। देश बनाउन भिजनको कमी छैन, विकासमा नीतिगत स्थिरता हुन आवश्यक छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा। नक्कली शरणार्थी प्रकरणमा पार्टीका उच्च नेता जोडिएपछि ओलीको दौडधुप जारी। टोपबहादुर रायमाझी कहाँ छन् भन्ने प्रश्नमा अध्यक्ष ओलीले भने तपाईहरूले नै खोज्नुहोस्, हामीसँग सम्पर्कमा हुनुहुन्न। प्रधानमन्त्री भेटेर फर्किएका ओली गम्भीर देखिए। रायमाझीलाई आफै खोज्न पत्रकारलाई सुझाव। नक्कली शरणार्थी प्रकरणमा एमालेका यी नेता अझै फस्दै। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसके सङ्कटमा प्रधानमन्त्री प्रचण्ड। अब जनमत पार्टीले के गर्छ? ओलीसँगको भेटबारे के भन्छन् प्रधानमन्त्री प्रचण्ड? कृष्णबहादुर महरा भन्छन् दोषी कारबाहीको दायरामा पर्छन् सरकार, 5 वर्ष टिक्छ, ढुक्क हुनुहोस्। पूर्व उपराष्ट्रपति पुनका छोरा पनि मुछिए। भुटानी शरणार्थीमा के कति खाएका थिए उनले, यसबारेमा पनि सम्पूर्ण जानकारी। सरकार नछुन्न प्रचण्डले मेरो सभापतिलाई अनुनय विनय गर्नुभएको थियो, सांसद हरि ढकाल, तर हामीले मानेनौँ, हामी अहिले प्रतिपक्षमै बस्छौँ। मानव सेवाका कामलाई सरकारको साथ रहन्छ। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ शरणार्थी काण्डमा संलग्न छैन, तथ्यहीन समाचार सम्प्रेषण नगर्नुहोस्। काङ्ग्रेस नेता बालकृष्ण खाँडा। नक्कली शरणार्थी प्रकरणका दोषीलाई कारबाही हुन्छ, भेदभाव हुँदैन, कृष्णबहादुर महराको दाबी। र सरकारलाई दिएको समर्थन फिर्ता लिएको 24 घण्टा नपुग्दै रासपाका सभापति रवि लामिछानेले चाले अनौठो कदम। एमाले अध्यक्ष ओलीलाई राहत। गठबन्धनको बैठक बस्दै बजेटबारे छलफल हुने। स्थानीय तहका पदाधिकारी र कर्मचारीको विदेश भ्रमणमा कडाई। नक्कली शरणार्थी प्रकरण आरोपितहरू खोज्दै प्रहरी। 500 र 1000 को नक्कली नोटसहित 2 जना प्रहरीको नियन्त्रणमा। विराटनगरमा आदिवासीले सडकमा नाचेर मनाए उभौली। हेलिकप्टर दुर्घटनामा अर्काए घाइते विक्रम शङ्करलाई काठमाडौँ ल्याइयो। यस्तो छ अवस्था। राजनीतिक अस्थिरताको 33 वर्ष। काङ्ग्रेस र कम्युनिस्टको हाली मुहाली, त्यसलाई कहिले यता कहिले उता। सूचनाको महत्त्व अझै बुझ्न सकेनौँ। सभामुख देवराज घिमिरे। सूचनादाताको सुरक्षाका लागि गम्भीर बन्न जरुरी छ, मन्त्री रेखा शर्माको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज पनि भेटवार्ता हुने। के विषयमा हुँदैछ यसबारेमा सम्पूर्ण जानकारी। राष्ट्रपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रचण्डको दौडधुप बढ्यो। बलियो राष्ट्रिय शक्ति निर्माण गर्न लाग्नुपर्ने शङ्कर पोखरेलको भनाई। र देशभर सङ्गठन निर्माणमा होमिने रासपाको घोषणा। टोपबहादुर रायमाझीबारे रविको टिप्पणी। हेर्दा हेर्दै हराउनु भयो, अहिलेसम्म सम्पर्कविहीन किन बने टोपबहादुर रायमाझी। अझै 4 जनाको नाम सार्वजनिक को परे। पूर्व मन्त्रीहरूको नाम फटाफट भुटानी शरणार्थी काण्डमा मुछियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तलाई बचाउन आफू नलागेको बताएका छन्। ओलीले आज शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग 1 घण्टा भन्दा लामो समयसम्म छलफल गरेका हुन्। सिंहदरबारमा प्रधानमन्त्री दाहाललाई भेटेपछि निस्कने क्रममा ओलीले सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा आफू विरुद्ध हल्ला फैलाएको बताएका हुन्। अभियुक्तलाई बचाउन खोज्नु भएको छ भन्ने आरोप लागेको छ नि भन्ने प्रश्नको जवाफमा ओलीले भने तपाईहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा? केही यस्ता खालका मान्छेहरू छन् त्यस्ताहरूले हल्ला फैलाएका हुन्। ओलीले प्रधानमन्त्री दाहालसँग थप के विषयमा छलफल भयो भन्ने विषयबारे
केही बोलेका छैनन्। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पूर्ति जारी भएपछि फरार रहेका एमाले सचिव तथा सांसद टोपबहादुर रायमाझी कहाँ छन् भन्ने प्रश्नको जवाफमा ओलीले भने तपाईहरूले खोज्नुहोस् न। रायमाझी आफ्नो सम्पर्कमा नरहेको पनि ओलीको भनाइ छ। प्रधानमन्त्री दाहालका प्रेस संयोजक सुनिकिरण शर्माले प्रधानमन्त्री दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता ओलीबीच समसामयिक विषयमा छलफल भएको जानकारी दिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझी विरुद्ध पक्राउ पूर्ति जारी भएपछि ओलीले 3 दिनभित्र दोस्रो पटक प्रधानमन्त्री प्रचण्डलाई भेटेका हुन्। बिहीबार प्रधानमन्त्रीलाई भेटेपछि ओलीले रायमाझीको बारेमा भनेका थिए, एउटा बहलवाला सांसद, पटक पटक मन्त्री, उपप्रधानमन्त्री भइसकेको मान्छेलाई बाटोबाटै हत्कडी लगाउनु पर्दैन, ऊ भागेर कतै जाँदैन, त्यसकारण यो निकै रहस्यमय छ। त्यति बेला गिरिज जिल्ला अर्घाँचीमा कार्यक्रम सकेर काठमाडौँका लागि हिँडेका रायमाझी बीच बाटोबाटै फरार भएका छन्। प्रधानमन्त्री दाहाललाई भेट्न ओली शनिबार करिब 12 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर दिउँसो करिब 1:40मा बाहिरिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य रायमाझी विरुद्ध पक्राउ पूर्ति जारी भएको छ। उनी यतिखेर फरार सूचीमा रहेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली समाजमा चरम निराश छाएको छ। मङ्सिर 2079मा सम्पन्न आम निर्वाचनले देशलाई निकास दिन सकेन। सरकार बनाउने जोड घटाउने झन राजनीतिक अस्थिरता बढाएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय भएको छ। जनमत गुमाएका पुराना ठुला दलहरूको लागि यो सुखद विषय थिएन। उनीहरूको राजनीतिक भविष्यको लागि खतराको घन्टी थियो। यता अप्रत्याशित सफलता हात लागेपछि कसरी अगाडि बढ्नेमा रासपा अलमलमा पर्यो। अन्ततः नाली सफा गर्न नालीमा पस्ने तर्कसहित सरकारमा गएको रासपा नाटकीय रूपमा बाहिरियो। राजनीतिक फोहोरी मात्र होइन, क्रू खेल पनि हो। कसैले कसैलाई दयामाया गरेर सत्तामा भागीदारी गर्दैन। सत्तामा झिना झपटी भगवान रामको पालादेखि नै हो। अर्थात् प्राचीन कालमा राज्य सत्ताको उत्पत्तिदेखि नै क्रूर खेल जारी छ। वैशाख 10 को उपनिर्वाचनमा विजय प्रस्ताव रासपाको हैसियत बढेको छ। रासपाले आगामी दिनमा नेपाली राजनीतिमा पकड जमाउने प्रष्ट सङ्केत देखिएको छ। प्रधानमन्त्रीबाट आकर्षक मन्त्रालयहरूसहित सरकारमा सहभागिताको अफर आइसकेको छ। यसले गर्दा रासपा फेरि त्यही अलमलमा परेको थियो। तर अन्तिममा रासपाले सरकारमा नजाने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको छ। बहुदलीय व्यवस्था स्थापनाको 2 दशक बित्दा पनि काङ्ग्रेस कम्युनिस्टहरूबाट नेपाली जनताको विकास र समृद्धिको अपेक्षा पूरा नभएपछि वैकल्पिक राजनीतिक शक्तिको खोजी हुन थालेको छ। पुराना ठुला दलहरूमा नेतृत्व हस्तान्तरण हुन सकेन। दलभित्रका युवाहरूले पर्याप्त हस्तक्षेप वा विद्रोह गर्न सकेनन्। त्यसले वैकल्पिक राजनीतिक शक्तिको उदयलाई वातावरण बन्यो। रवि लामिछानेको टेलिभिजन प्रस्तुताको रूपमा लोकप्रिय छविले रासपालाई वैकल्पिक शक्तिको रूपमा उदाउन सफलता मिलेको छ। ओल्ड एज गोल्ड उखान राजनीतिमा लागू हुँदैन, बरु न्यू एज भ्यू भने जस्तै नयाँले आकर्षण पैदा गर्न सक्छ। प्रजा परिषद, गोर्खा दल जस्ता नेपालका कुनै बेलाका प्रभावशाली राजनीतिक पार्टीहरू विलुप्त भइसकेका छन्। भारतमा हेर्ने हो भने काङ्ग्रेस आइलाई पाखा लगाउँदै भारतीय जनता पार्टी पकड जमाएको छ। कुनै बेलाका प्रभुत्वशाली भारतीय कम्युनिस्टहरू पार्टीहरू पोलोन्मुख अवस्थामा छन्। उदाहरण खोज्दै जाँदा अरू थुप्रै उदाहरणहरू पनि भेटिन्छन्। कुरोको चुरो के हो भने नेपाली राजनीतिमा रासपाको उदय अत्यन्त स्वाभाविक छ। शुभचिन्तकहरूले चिन्ता वा प्रश्न चाहिँ रवि लामिछाने स्वयं र उनको पार्टी यो प्राप्त हैसियतलाई सम्हाल्न सक्छ कि सक्दैन भन्ने देखिएको छ। जब शक्ति आर्जन हुन्छ, मानिसलाई स्वयंमा दम्म जागेर आउँछ। उसलाई वरिपरि चाकडीबाज र स्वार्थ समूहले घेर्न थाल्छन्। रवि लामिछाने सरकारमा सहभागी हुँदा मन्त्री खान जाँदा त्यस्ता स्वार्थी तत्त्वहरू सत्ताबाट फाइदा उठाउन सक्ने आशामा हुन्छन्। नाली सफा गर्न नालीमा पस्ने तर्कमा कुनियत छ। यो त एक प्रकारको स्वयं फोहोरी बन्न उक्साहट हो। नेपाली राजनीतिको नालीमा जन्मेको मुख्य फोहोर भनेको भ्रष्टाचार र कुशासन हो, जसले देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढ्न रोकावट गरिरहेको छ। सिद्धान्तहीन गठबन्धनमा उभिएको र एनी हाउ टिकाउनु नै एक मात्र धाउन्न भएको कमजोर सरकारमा 2-4 थान मन्त्री पाउँदैमा फुरुक्क पर्नु रविको बचाकना हरकत हुनेछ। त्यसकारण पनि रवि लामिछाने सरकारमा नगएको हुन सक्छ। रासपाको उदयबाट अलिकति उत्साहित भएका निराश नेपाली जनसमुदाय, खास गरी युवाहरू रासपा सरकारमा नआओस् भन्ने चाहन्छन्। यस विषयमा रासपा जस्तो सूचना प्राविधिक दखल राख्ने पार्टीले मत सर्वेक्षण गरे हुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्डलाई दिएको समर्थन फिर्ता गरेसँगै प्रचण्ड दोधारमा परेका छन् र प्रचण्डको राजनीतिक भविष्य सङ्कटमा छ।
दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार सम्बन्धी ठूला फाइलहरू खोल्दै जाने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल दलित मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले अब भ्रष्टाचारका ठूला फाइलहरू खोल्दै जाने बताएका हुन्। उनले कुनै पनि हालतमा भ्रष्टाचारलाई छोड दिन नसकिने बताएका छन्। उनले अहिलेको नेपालीलाई भुटानी शरणार्थी बनाई बेच्ने कुरा ट्रेलर मात्रै रहेको उल्लेख गर्दै पूरा फिल्म देख्न बाँकी रहेको चेतावनी दिएका छन्। अब आफूहरूलाई ठूला घेराबन्दी र दलहरू आउन सक्ने भन्दै उत्पीडित वर्ग समुदाय र श्रमजीवी समुदाय साथमा भएसम्म कसैले केही गर्न नसक्ने उनको भनाइ छ। उनले भने, मैले घोषणा गरेको थिएँ अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ। कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो ट्रेलर मात्रै हो। हेर्दै जानुहोस्, सिङ्गै फिल्म देखाउनेछौँ। सिङ्गै फिल्म देखिनेवाला छ। त्यसपछि पक्कै पनि ठुला घेराबन्दी होलान्, ठुला दबावहरू आउलान्, धम्कीहरू होलान्। यो बिचमा तर हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी समुदाय साथमा भयो भने जुनसुकै ठुला घेराबन्दी, दबाव र धम्कीको पनि सामना गर्न सकिनेछ। प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीलाई 32 सिटे भन्ने गरेको उल्लेख गर्दै फेरि एकपटक गर्जिन सके बहुमतमा पुग्ने दाबी गरेका छन्। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको फाइल खोल्न बल्ल सुरु भएको बताउँदै थप फाइल अझै खुल्ने दाबी गरेका छन्। दलित मुक्ति मोर्चाको अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले केही दिन अगाडि मात्र भ्रष्टाचारीहरूको फाइल खोलिन्छ भनेको स्मरण गराउँदै यो ट्रेलर मात्रै भएको र सिङ्गै फिल्म आउन बाँकी रहेको बताएका छन्। उनले अब सरकारलाई घेराबन्दी हुने धम्की आउने बताउँदै श्रमजीवी समुदायको साथ भए त्यसको सामना गर्न सक्ने उनको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सिंहदरबारमा भेटेर कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले देशमा संस्थागत भ्रष्टाचार भइरहेको र त्यसलाई समाप्त पार्न आफू लागि परेको जिकिर गरे। त्यसमा सबैको साथ सहयोग आवश्यक रहेको उनको भनाइ छ। गलत नीति र गलत संस्कार तथा संस्थागत भ्रष्टाचारका कारण देशको आर्थिक अवस्था त्यति राम्रो नरहेको बताउँदै उनले त्यसलाई सुधार गर्नका लागि प्रयास भइरहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले प्रतिक्रान्ति भ्रष्टाचार प्रतिगमन विरुद्ध विशाल सडक आन्दोलन गर्ने चेतावनी दिए। प्रतिनिधिसभा दुई पटक संसद विघटन गरिएको थियो। त्यो संसद विघटन थिएन, संविधान विघटन थियो। प्रधानमन्त्री प्रचण्डले भने त्यसको विरुद्धमा विशाल आन्दोलन गरेर त्यसलाई समाप्त पार्यौं। उनले थपे, सरकारमा हुनेहरूले र अहिले भुटानी शरणार्थी बनाएर बेच्ने मान्छे मध्येकाहरूले बडो व्यङ्ग्य कसेर हरे प्रचण्डको हालत हेर त, चिसो बाटोमा पुसमा बसेको छ। प्रचण्डको हालत त यस्तो अवस्थामा पुग्यो त भन्थे तिनले सम्झिनु भएको छ तपाईहरूले। त्यसको केही समयपछि एकपटक होइन 3 पटक काठमाडौँमा लाखौं जनता आइसकेपछि उनीहरूका प्रतिगमनका षड्यन्त्रहरू परास्त भए। नेपाली जनता फेरि विजय भए। हामी फेरि विजय हुन सफल भयौं। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थीका नाममा भएको ठगीबारे आफू गृहमन्त्री हुँदै अनुसन्धान अगाडि बढाएको दाबी गरेका छन्। पार्टीको केन्द्रीय र संसदीय समितिको संयुक्त बैठकपछि पत्रकारसँग सम्मेलनमा उनले गृहमन्त्री हुँदा जानकारी पाएको र भित्री रूपमा अनुसन्धान अगाडि बढाएको दाबी गरेका छन्। जब म गृह मन्त्रालयमा थिएँ, हामीले 4-5 चरणमा बसेर छलफल गरेर पेचिलो छ भनेर भित्री रूपमा अनुसन्धान सुरु गरेको विषय हो, रविले पत्रकार सम्मेलनमा भनेका छन्। ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको कार्यको आफूले समर्थन गर्ने, तर यो ठगीको लहरोसम्मै रहेको भन्दै लहरो कहाँसम्म पुग्छ र कसरी टुङ्गिन्छ भनेर हेर्नुपर्ने बताएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टी केन्द्रीय कार्यालय काठमाडौँ वसुन्धरामा हिजो शुक्रबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। 10 पुसमा सरकारमा सहभागी हुँदा रासपाले भने बमोजिम विगतका जुनसुकै कालखण्डका भ्रष्टाचारको फाइल खोल्ने नीति तथा कार्यक्रम रहेकोमा पछिल्लो पटक सो बुँदा लगायत सुशासनका बुँदा हटाएको निष्कर्षसहित समर्थन फिर्ता लिएको छ। बैठकपछि राष्ट्रसभा सभापति रवि लामिछानेले अब सरकारले संसदमा रचनात्मक र बलियो प्रतिपक्ष देख्ने बताएका छन्। जनभावना अनुसार रचनात्मक प्रतिपक्षमा रहने म्यान्डेट प्राप्त भएकाले आफूहरूले प्रतिपक्षमा बस्ने निर्णय गरेको उनको भनाइ छ। सरकारमा सहभागी नभए पनि राष्ट्रपाले विश्वासको मत दिएर सरकारलाई समर्थन गरेको थियो। त्यस्तै राष्ट्रपति निर्वाचनमा पनि उसले सत्ता गठबन्धनलाई नै समर्थन गरेको हो। 10 वैशाखमा भएको उपनिर्वाचनपछि राष्ट्रसभा सभापति लामिछानेले सरकारमा सहभागी हुन प्रधानमन्त्री प्रचण्डसँग गत आइतबार छलफल गरेको थियो। राष्ट्रपाले पूर्ववत मन्त्रालय पाउनुपर्ने अडान राख्दै आएको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत यस विषयमा सहमत थिए, तर सत्तारूढ दलभित्रै प्रचण्डले सहमति जुटाउन नसक्दा रासपा अन्ततः समर्थन फिर्ता लिने निर्णयमा
पुगेको हो। यसअघि गत सोमबार काठमाडौँमा बसेको रासपा केन्द्रीय समिति बैठकमा पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री प्रचण्ड समस्या आफूहरूले राखेको मागमा सहमत भएको ब्रिफिङ गरेका थिए। सत्तारूढ दलबीच थप सहमति एवं छलफलका लागि प्रधानमन्त्री प्रचण्डले समय माग गरेकाले सरकारमा सहभागी हुने कि नहुने भन्ने बारे निर्णय गर्न केही दिन रासपाले पर्खेको भए पनि प्रचण्डले यसबीचमा सहमति जुटाउन सकेनन्। रासपाले यसअघि पाएको मन्त्रालय पाउनुपर्ने सरकारको न्यूनतम साझा कार्यक्रममा पुनर्लेख हुनुपर्ने शर्तसहित सरकारमा सहभागी हुने बताउँदै आएको थियो। 10 पुसमा भएको एमाले सहितको गठबन्धनमा रासपाले उप प्रधानमन्त्री तथा गृह मन्त्रालय, श्रम र शिक्षा मन्त्रालय पाएको थियो। स्वास्थ्य मन्त्रालयमा राज्य मन्त्री पाएको थियो। उप प्रधान तथा गृह मन्त्री बनेर सभापति लामिछानेले मन्त्री परिषदमा सहभागी थिए। नागरिकतालाई लिएर सांसदको अयोग्यता सम्बन्धी मुद्दामा सर्वोच्चले गत 13 माघमा फैसला गरेपछि लामिछाने गृहमन्त्रीबाट बाहिरिएका थिए। रासपाका अन्य मन्त्रीले 22 माघमा राजीनामा बुझाएर सरकारबाट बाहिरिएका थिए। बैठक प्रस्ताव सञ्चारकर्मीसँग रासपा सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा सरकारले आफूलाई पुग्ने मात्र तान्छ कि अरू पनि अनुसन्धान गर्छ हेर्नुपर्ने टिप्पणी गरेका छन्। सरकारको छानबिन सकारात्मक भएको तर सँगै आशंका पनि रहेको बताउँदै उनले भने यो प्रकरण कसरी टुङ्गिन्छ भन्ने अझै हेर्न बाँकी छ। सरकारले गरेको छानबिनमा हामी सकारात्मक छौँ। गृहमन्त्रीले राम्रो कदम चाल्नु भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागेको। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समर्थन फिर्ता लिए पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग बहुमत कायमी रहेको छ। शुक्रबार बसेको रासपाको केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेको हो। रासपाले समर्थन फिर्ता लिए पनि सरकारको पक्षमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी, लोकसभा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र राष्ट्रिय सांसदको समर्थन कायमी छ। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार बनाउन र टिकाउन बहुमत अर्थात् 138 सांसद भए पुग्छ। अहिले पनि सरकारको पक्षमा काङ्ग्रेसका 87, माओवादी केन्द्रका 32, जसपाका 12, नेकपा एकीकृत समाजवादीका 10, लोकसभाका 4, नागरिक उन्मुक्ति पार्टीका 4 र जनमतका 6 सांसद रहेका छन्। यो बाहेक प्रभु शाहको आम जनता पार्टीको 1, जनमोर्चा 1 र स्वतन्त्र सांसद अमरेश कुमार सिंहको पनि प्रचण्डलाई समर्थन कायम रहेको छ। यो सबै संख्या जोड्दा 158 सांसदको सरकारलाई समर्थन कायम रहने देखिएको छ। गत पुस 10 गते नेकपा एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले पहिलो पटक पुस 26 गते विश्वासको मत लिँदा 268 सांसदको साथ पाएका थिए। तर पछिल्लो दिनहरूमा सत्ता समीकरणमा आएको फेरबदलसँगै एमाले र राप्रपाले समर्थन फिर्ता लिएपछि गत चैत्र 6 गते दोस्रो पटक सांसदबाट विश्वासको मत लिँदा प्रचण्डको पक्षमा 262 सांसदले समर्थन जनाएका थिए। पछिल्लो पटक रासपाले समर्थन फिर्ता लिएर प्रतिपक्षको भूमिका निर्वाह गर्ने जनाएको छ। रासपाको यो निर्णयसँगै अब प्रतिपक्षमा नेकपा एमाले, रासपा, राप्रपा र नेमकेपा गरी 4 दल हुने भएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलामको सूर्योदय नगरपालिका 10 फिक्कल बजार नजिकै घर बनाउने क्रममा पुरिएर 4 जनाको घटनास्थलमै मृत्यु भएको छ। अपराह्न 4:45 बजेतिर घरको जग खन्ने गर्दा खसेको ढिस्कोले पुरिएका 4 जनाको मृत्यु भएको हो। मृत्यु हुने सबै भारतीय नागरिक हुन्। इलाका प्रहरी पशुपति नगरका प्रहरी निरीक्षक सन्तोष राईका अनुसार मृत्यु हुनेमा बिहार राज्य किशनगञ्ज जिल्ला डिकलग बैंक निवासी वर्ष 18 का अलिम महिम अली, तोसिब आलम, मोहम्मद अब्दुल आलम र 19 वर्षका मैसफर आलम रहेका छन्। स्थानीय विद्युत श्रेष्ठको घरको जग खन्ने क्रममा पहिरो खसी झैक ढिस्को खस्दा उनीहरू पुरिएका थिए। जग खन्ने क्रममा अन्य 3 जनाले भागेर ज्यान जोगाएका छन्। मृतकहरूको शव फिक्कल अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ।